Nepalnews.com. News from Nepal as it happens. गृह मन्त्री भीम रावलले वर्तमान सरकारले नयाँ सुरक्षा रणनीतिसँगै सञ्चारकर्मीहरूलाई पनि सुरक्षा व्यवस्था मिलाउने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाद्वारा बिहीबार काठमाडौँमा आयोजित विद्यमान प्रेस स्वतन्त्रताको अवस्था र पत्रकारको सुरक्षा विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। यो सरकारको पनि मान्यता हो। त्यसको लागि अब आगामी दिनहरुमा पत्रकारहरुमाथि हुने कुनै पनि प्रकारका हमला हस्तक्षेप संविधान र कानून मिचेर विभिन्न तत्त्वहरुबाट हुने हस्तक्षेप दबाव ती सम्पूर्ण कुरालाई यो सुरक्षा कार्ययोजना सँगसँगै नियन्त्रण गर्नुपर्छ भन्नेमा गृह मन्त्रालयको पूरा विश्वास छ। उहाँले विगतमा हत्या गरिएका सञ्चारकर्मीका दोषीलाई कानूनको दायरामा ल्याउने समेत बताउनुभयो। उहाँले सभ्य लोकतान्त्रिक समाज निर्माणका लागि सरकार र सञ्चार जगत निकटताका साथ अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। सरकारले हिजो मात्र पारित गरेको विशेष सुरक्षा रणनीति कार्यान्वयनका विषयमा सत्ता पक्षबाट मात्र होइन विपक्षी पार्टीहरूबाट पनि समर्थन जनाएकाले बढ्दो अपराधिक घटनाहरू नियन्त्रण आउने आशा समेत व्यक्त गर्नुभयो। त्यो जुनसुकै पार्टीको होस्, मलाई त हाम्रै पार्टी नेकपा एमाले, नेपाली कांग्रेस लगायतका अहिलेका सबै सरकारमा रहेका पार्टीहरू मात्र हैन, विपक्षी दलले समेत गैरकानूनी क्रियाकलाप गर्ने, अपराधिक क्रियाकलाप गर्नेमाथि तपाई दृढतापूर्वक कारबाही गर्नुहोस् भनेर मलाई भनेको हुनाले म उहाँहरु सबैको इच्छा अनुसार, तपाईहरु सबैको माग र भावना अनुसार जुनसुकै व्यक्ति किन्नुहोस्, अपराध गर्ने व्यक्तिलाई कानूनको दायराभित्र ल्याउन कटिबद्ध छु। कानूनले आफ्नो बाटो लिन्छ। मुलुकमा शान्ति सुरक्षा कायम राख्न राजनीति र पत्रकारितालाई अपराधीकरणबाट अलगै राख्नुपर्ने उहाँको भनाई थियो। नेपाल प्रहरीका महानिरीक्षक रमेशचन्द्र ठकुरीले सञ्चार क्षेत्रको सुरक्षाका लागि प्रहरी र पत्रकार महासंघबीच समन्वय जरुरी रहेको बताउनुभयो। पत्रकार महासंघ सेफ्टी तरफबाट मलाई के आश्वासन दिन चाहन्छु भने एउटा टिम गठन गरौँ। त्यो टिम गठन गरिसकेपछि त्यस टिमबाट के कसैले चाहिँ पत्रकार मित्रहरूको चाहिँ सेफ्टीको चाहिँ ग्यारेन्टी हुनसक्छ, त्यसको एउटा हामीले कन्सेप्ट पेपर तयार पारौँ र त्यसलाई हामीले गृह मन्त्रालय मार्फत एप्रुभल दिएर चाहिँ कार्यक्रममा विभिन्न सञ्चार क्षेत्रका अगुवाहरूले कुनै पनि सरकारले सञ्चारकर्मीहरूमाथि हुने भौतिक आक्रमण तथा भयरहित वातावरण सिर्जना गर्न नसकेको गुनासो गरेका थिए। पत्रकार महासंघ काठमाडौँ शाखाद्वारा आयोजित छलफल कार्यक्रम सम्बन्धी समाचार यति नै। Nepalnews.com. News from Nepal as it happens.